र प्रिय दर्शकवृन्द आजको म्याच संगीतार खेल मैदानबाट र सेतो जर्सीमा मिरिक फुटबल क्लब एकापट्टिबाट भने अर्कोपट्टिबाट के अरे भाइ यो टमेन जेरी पोख्रियाबोङ मा चाहिँ यहाँनिर अब आयोजन भइरहेको छ र आजको फर्स्ट किकअप टमेन जेरीको तर्फबाट आज अर्कै छ के हो अम्पायर पनि अम्पायर अर्कै हो डिपले देख्दैन पनि त्यो गोल के बनाइबस्छ नि दिन्छ अन्त हत्तु भएन त लु गोल अहिले मिरिकको तर्फबाट एक गोल र मिरिक एक गोलले अगाडि अहिले खेलेर खाइ
रहिले सेकेन्ड हाफको गेम स्टार्ट हुन लागेको छ र अहिलेसम्मको स्कोर मिरिक 1 टम एन्ड जेरी 0 गोल अहिले मिरिकको तर्फबाट फेरि एक गोल गरेर दुई गोल अहिले मिरिकको तर्फबाट एक गोल भएको छ र मिरिक 2 अनि टम एन्ड जेरी 0
أنا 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 गोल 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 है टॉम एन्ड जेरी बाट एक गोल गरेको छ र 2-1 मिरिक 2 है भाई ह मिरिक 2 टॉम एन्ड जेरी 1 है हो भन्दै थियो कि तलाई जुम भन्ने भन्दै थियो गोल यन्दैले गोल फेरि मिरिकबाट एक गोल गाडी फेरि मिरिकबाट एक गोल गरेर 3 गोलले अगाडि मिरिक टॉम एन्ड जेरी 1 मिरिक 3 गोल गोल ए भएन भएन गोल भएन भएन गोल भएन अफसाइड अहिलेको गोल भएन अफसाइड मिरिक 3 टॉम एन्ड जेरी 1 राजाको म्याच मिरिक 3 टॉम एन्ड जेरी 1 गोल गरेर आज समाप्त भएको छ र प्रिय मित्रहरु यो संगेडाको फुटबल ग्राउन्डमा फेरि भोलि तपाईहरुसँग भेट हुनेछ र आजलाई चाहिँ बिदा दिनुहोस् र संगमा तीर्थ युवा क्लब द्वारा खेलाइएको यो पहिलो चरणको म्याच तपाईहरुले हेरिरहनु भएको छ र तपाईहरुको दिन शुभ रहोस् तपाईहरु सुरक्षित रहनुहोस् थ्याङ्क यू